अन्नगासियो नमस्ते यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अघिल्लो श्रृङ्खलामा यहाँहरूलाई मैले व्यञ्जन वर्ण यानी कि कन्सोनेन्ट साउन्डको बारेमा जानकारी गराइसकेँ। आजको कक्षामा यहाँहरूलाई म भवेल साउन्डको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु, जुन यस प्रकार छन्। भवेल साउन्ड सुर वर्ण, स्वर वर्ण कोरियन अक्षरको स्वर वर्ण जम्मा 21 छन्। यहाँहरूलाई योभन्दा अगाडिको एपिसोडमा पनि मैले यहाँहरूलाई जुन कुरा भनिसकेको छु, स्वर वर्ण, यो स्वर वर्णलाई पनि दुई भागमा विभाजन गरिएको छ, जुन नम्बर 1 आई नम्बर दिनुहोला, सिङ्गल भवेल, सिङ्गल भवेल भनेको एकल स्वर, एकल स्वर वर्णहरू जुन 10 रहेको छन्, 10 रहेका छन्। यस्तै गरी अर्को छ मिक्स भवेल, मिक्स भवेल जसलाई संयुक्त अथवा मिश्रित पनि भनेर भनिन्छ। संयुक्त स्वर लेखौँ यहाँ, जुन 11 रहेका छन्। सर्वप्रथम यहाँहरूलाई म एकल स्वरहरूको बारेमा विस्तृत रूपमा यहाँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम यसलाई मेटेर म यहाँहरूलाई नम्बर 1 सिङ्गल भवेलको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। मुख्यत कोरियन भवेलहरू 3 सङ्केतद्वारा निर्मित हुन्छन्। एउटा सङ्केत छ यो, यसलाई स्वर्ग अथवा पृथ्वीको रूपमा मानिन्छ। त्यस्तै गरी अर्को छ यो, यसलाई जमिन, त्यस्तै गरी अर्को यस्तो सङ्केत छ, यसलाई मानव। यसरी यी 3 पृथ्वी जमिन र मानव, यी 3 सङ्केतबाट कोरियन स्वर वर्णको निर्माण भएको छ, जुन यहाँहरूलाई म यहाँ प्रश्न पार्न चाहन्छु। अब हामी सिङ्गल भवेल एकल स्वरहरू कुन कुन हुन् जसको बारेमा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यस्तो गर्ने यो आ, यो या, त्यस्तै गरी यो अ, त्यस्तै गरी यो भयो य, त्यस्तै गरी यो ओ भयो आ,
या अ य ओ यो उ यो उ उ ए यसरी सिंगल भवेलहरू 10 छन् जुन आ आ या अ या ओ यो ऊ यू ऊ ऊ र ई आ या अ या ओ यो ऊ यू ओ र ई यसरी जम्मा 10 छन् र यी अक्षरहरू कसरी लेखिन्छन् भन्ने सन्दर्भमा एकचोटि यहाँहरूलाई म अवगत गराउन चाहन्छु. अगाडि यो गोलो दिने यसलाई नो साउन्ड पनि भनिन्छ, यो जहिले पनि साइलेन्ट हुन्छ. यस्तो ठाडो धर्का दिने, अगाडि गोलो दिने, ठाडो धर्का दिने र तेसो दिने आ भयो. त्यस्तै गरी यहाँ गोलो दिने अगाडि अर्को ठाडो धर्का तान्ने, अर्को यता फर्केको यता फर्केको आया. अब गोलो दिने अगाडि यस्तो गर्ने यस्तो गर्ने, ठाडो दिने अ भयो. त्यस्तै गरी गोलो गर्ने अनि यस्तो दिने यस्तो दिने, दुईवटा अगाडि फर्केको एउटा ठाडो य भयो. माथि गोलो दिने अनि तल ठाडो सिधा, ठाडो अनि त्यस पछाडि सिधा लाइन ओ भयो जुन. त्यस्तै गरी गोलो दिने र दुईवटा ठाडो अनि तेर्सो स्ट्रिक तान्ने यो भयो. अनि त्यस्तै गरी गोलो दिने त्यस पछाडि तेर्सो जाने अनि ठाडो जाने यो ऊ भयो. त्यस्तै गरी गोलो बनाउने अनि तेर्सो जाने दुईवटा ठाडो यो भयो. अनि गोलो जाने अनि तेर्सो जाने यो ऊ भयो. र अर्को गोलो जाने, गोलो जाने त्यस पछाडि ठाडो जाने यो ई भयो. र यहाँले बुझ्नुपर्छ कि यो जिरो जस्तो ओ जस्तो यदि हामीले हटायौँ भने पनि यसको प्रोनाउन्सिएसन, यसको उच्चारण आ हुन्छ, यसको उच्चारण या हुन्छ, यसको उच्चारण अ हुन्छ, यसको उच्चारण य हुन्छ, यसको उच्चारण ओ हुन्छ र यसको उच्चारण यो हुन्छ, यसको उच्चारण उ हुन्छ र यसको उच्चारण यु हुन्छ, यसको उच्चारण उ, यसको उच्चारण ई. यसरी यहाँले हेर्दाखेरि यो उ र यो उमा उच्चारण गर्ने तरिका फरक छ. यहाँहरूलाई म यसको सम्बन्धमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु. यहाँ हेर्नुहोला, यो यो उ र यो उ उच्चारण गर्ने तरिका फरक छ. माथिको उ भनेको यो उ भनेको लामो उ हो जुन उच्चारण गर्दा हाम्रो यो ओठको भागलाई गोलो बनाएर उ भनेर उच्चारण गरिन्छ. माथिल्लो उ
तल्लो उ चाहिँ छोटो उ हो यो उ उच्चारण गर्दाखेरि जिब्रो र मुखलाई स्थिर राखेर हावाको एक झुक्काले उच्चारण गर्ने जस्तो कि जिब्रो र ओठलाई स्थिर राखेर भन्नाले जिब्रो पनि नचलाई ओठ पनि नचलाई उ भन्नु पर्यो है यो माथिको उच्चारण गर्दा ओठलाई गोलो बनाएर उ गरेर उच्चारण गरिन्छ र यो तलको उच्चारण गर्दा उ यसरी जिब्रो नचलाई र ओठ जोडेर जुन भित्रैबाट ओ ओ साउन्ड निकालेर गरिन्छ र यसको फरक बुझ्नु जरुर छ अब म यहाँहरूलाई संयुक्त भवेल तर्फ लान चाहन्छु हामीले सिङ्गल भवेल एकल स्वर वर्ण सिद्धाइसक्यौँ नम्बर टु अघिकैमा नम्बर टु एमआइएक्स मिक्स्ड भवेल यसलाई मिश्रित अथवा संयुक्त स्वर भनिन्छ जुन 11 छन् यहाँहरूलाई मैले अघि नै भनिसकेँ जुन यस प्रकार रहेका छन् यसको आधार चाहिँ एकल स्वर नै हो एकल स्वरहरू नै मिलेर संयुक्त स्वर बनिने हो त्यसैले यहाँहरूलाई म त्यसको लान चाहन्छु यो ए भयो त्यस्तै गरी यो ए भयो ए अब यस्तो गर्नुहोला ए भयो यो त्यस्तै गरी फेरि यतापट्टि फर्केको दुईवटा ए भयो सरी ए भयो ए अब वा वे ए ये वा वे वे यो वे भयो भयो यो त्यस्तै गरी गोलो गर्नुहोला अनि यस्तो गर्नुहोला यो वे भयो यो पनि वे भयो त्यस्तै गरी यस्तो गर्नुहोला यो वी भयो र अन्त्यमा छ उई र यसरी यहाँहरूले आ प्लस ई ए भयो त्यस्तै गरी या प्लस ई ए भयो
त्यस्तै गरी अर्को छ अ प्लस ई ए भयो य प्लस ई ए भयो त्यस्तै गरी ओ प्लस आ वा भयो त्यस्तै गरी ओ प्लस आ प्लस ई वे भयो त्यस्तै गरी ओ प्लस ई वे भयो ओ प्लस अ व भयो यस्तै गरी उ प्लस अ प्लस ई वे भयो त्यस्तै गरी उ प्लस ई वी भयो त्यस्तै गरी उ प्लस ई उई भयो यसरी यहाँहरूले बुझ्नुपर्छ यसको कम्बिनेसन बारेमा फेरि यहाँहरूलाई जानकारी गराउँ यो ए भन्ने चाहिँ आ प्लस ईको कम्बिनेसनबाट आ प्लस ई ए भएको हो फेरि ए ये या प्लस ईको कम्बिनेसनबाट ए भएको हो त्यस्तै गरी यो ए चाहिँ अ प्लस ईको कम्बिनेसनबाट भएको हो त्यस्तै गरी यो ए चाहिँ य प्लस ईको कम्बिनेसनबाट भएको हो त्यस्तै गरी वा ओ प्लस आको कम्बिनेसनबाट भएको हो त्यस्तै गरी अर्को छ वे यो वेको चाहिँ ओ प्लस आ प्लस ई यो तिनवटाको संयोजनबाट अथवा कम्बिनेसन गरेबाट वे भन्ने शब्द बनेको हो त्यस्तै गरी ओ प्लस ईबाट वे भएको हो त्यस्तै गरी उ प्लस अ उ प्लस अ को संयोजनबाट व बनेको हो जुन छोट लामो उबाट त्यस्तै गरी उ प्लस अ प्लस ई तिनवटाको संयोजनबाट अथवा कम्बिनेसनबाट वे बनेको हो त्यस्तै गरी अर्को छ उ लामो उ प्लस ई मिलेर वी भएको छ त्यस्तै गरी अर्को छ उ प्लस ई मिलेर वी यसरी भएको छ यसरी हेर्दा संयुक्त स्वरहरूको आधार चाहिँ यहाँहरूले सिङ्गल भवेल अथवा एकल स्वर नै हो यहाँहरूले हेर्न सक्नुहुन्छ आ भनेको एकल स्वर हो अनि ई भनेको पनि एकल स्वर हो आ र ई मिलेर ए बनेको छ त्यस्तै गरी या प्लस ई मिलेर ए बनेको छ त्यस्तै गरी अ प्लस ई मिलेर ए बनेको छ त्यस्तै गरी य प्लस ई मिलेर ए बनेको छ त्यस्तै गरी ओ प्लस आ मिलेर दुईवटा मिलेर वा बनेको छ त्यस्तै गरी ओ प्लस आ प्लस ई मिलेर वे बनेको छ त्यस्तै गरी ओ प्लस ई मिलेर वे बनेको छ त्यस्तै गरी उ प्लस अ मिलेर व बनेको छ त्यस्तै गरी उ प्लस अ प्लस ई मिलेर वे बनेको छ त्यस्तै गरी उ प्लस ई मिलेर वी बनेको छ त्यस्तै गरी अर्को अन्तिममा उ छोटो उ प्लस ई मिलेर वी बनेको छ यसैले हामीले एकल स्वरहरूको समूह लाई चाहिँ संयुक्त स्वर भन्यौँ यहाँहरूले यहाँबाट पनि देख्न सक्नुहुनेछ कि दुई वा दुईभन्दा बढी एकल स्वरहरू
यानकि सिंगल भवेल साउन्डहरू मिलेर संयुक्त स्वर अथवा मिश्रित स्वरहरू निर्माण भएको छन्। र यहाँहरूले यो कुरालाई राम्ररी मनन गर्नुहोला। खाम साबनिदा, धन्यवाद, नमस्ते। ल त साथीहरू, आजलाई यति नै कोरियन भाषा प्रशिक्षणको यो एपिसोडबाट, र यहाँहरूलाई आगामी दिनहरूमा पनि यसरी नै हामी फरक फरक समयमा अरू एपिसोडहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हामीले यहाँहरूलाई विगतमा पनि यस इमेज कम्प्युटर इन्स्टिच्युटको युट्युब च्यानल मार्फत कम्प्युटरका विभिन्न कोर्सहरूको भिडियो टोटलहरू लिएर आएका थियौँ। आशा छ यहाँहरूले हाम्रो विगतका गतिविधिहरूलाई मन पराइदिनु भएको थियो, र हामीले बजारको फिल्डको मागलाई मध्यनजर गर्दै कोरियन भाषा कक्षाका विभिन्न एपिसोडहरू लिएर आएका छौँ। प्रतिक्रियाको लागि हामी अपेक्षा गर्दछौँ, र यहाँहरूको सुझाव र सल्लाहको लागि पनि अपेक्षा गर्दछौँ। साथै हाम्रो एपिसोडहरूलाई हेरेर यहाँहरूले थप प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र यहाँहरूले हाम्रो यस इमेज कम्प्युटर इन्स्टिच्युटको युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट अनिवार्य सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै पुनः बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।